के भन्छ मोटर भ्लग हैन साइक्लिङ भ्लग साथीहरु Hello everyone, Joe Late Smithy Mata Versan Jarama Nunsala Mobania San Jarmesu. So I just say Mother Gorzadisu and Mira Papa Lizzie and he someone as the Mira Mighty Gorzano. I don't know. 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 I I'm going to go to the house. क्यों नहीं है ना क्यों मागो मेरे नहीं मागो कती ऐसे तो सुखेता ना हो हमें हजार आज बकरे आगो निकालो ना यहाँ ना ओ साथ ये वो आमिसे यहाँ बड़े थे नेम अन्य आम बड़े तो आम्र सबड़ा चाहिँ मेरो दिदी आउँदैछ अनि त्यो सँग भेटेर हामी चाहिँ आज माछा मार्न जान लाको सो मेरो चाहिँ कति धेरै इच्छा थियो कि मलाई यस्तो माछा मार्ने भनेसी मलाई यस्तो यस्तो काममा चाहिँ अलिकति हुन्छ नि इन्ट्रेस्ट लाग्छ कि मलाई एहे यस्तो गर्ने रे उस्तो गर्ने रे भने तर मलाई सबभन्दा जाँगर नलाउने काम चाहिँ के हो भन्दाखेरि मलाई धान रोप्छु उखल्छु धानमा त बिउ उखल्छु होइन सबै गर्छु तर गोड्न मलाई लास्ट झ्याउ लाग्छ कि गोड्न भनेपछि ऊबर झ्याउ लाग्छ तर पनि होइन म गोड्छु अब चाहिँ किनकि अब म हुँदै हुन्न यहाँ त अब म कता गर्ने तर रोपेर चाहिँ गइदिन्छु बिचरा मेरो सासूले कति फर्सीको साग खान मन लाग्यो भन्छ यहाँ के खेतभरि छ कसले नि खाएको छैन के हेर्नु यो बिचरा मेरो सासू हेर्नु फर्सीको साग यो त बाटोमा भएर यस्तो फोहोर भएको के फल पनि कस्तो राम्रो फलेको छ है त्यो हेर्नु यो हामीले टुप्पा खानुपर्छ अनि यो भित्रभित्र त कति धेरै छ तपाईँहरूले भिडियोमा देख्न सक्नुभयो होइन अनि न त कस्तो राम्रो छ खाना आउनु पर्ने हो कि यो हाम्रो ठुलो मम्मीहरू गर्न साइनिङ दिएछ साथीहरू सागले केही छैन मेरो सासूलाई म पछि पनि खुवाउँछु किनकि यदि कसैको इच्छा छ भने त्यो हामीले सकेसम्म चाहिँ पुरा गरिदिनुपर्छ क्या होइन अनि त्यही भएर हो कि नभन ओबै काली बजै हाई भन्नु न एकचोटि हाई भन्नु यति त देख्छ होइन कि हाई भन्नु हात होला भन्नु हाई एकचोटि माया गरिदिउँ त फेरि गर्नु फेरि गर्नु न ए जाने कसले सिकायो नि यस्तो फ्लाइङ किस गर्नु पनि कसले बाजेले सिकायो कि मेरो बाजे हो बजै हजुर के हो र त्यो के हो र मैले यहाँ झन् युट्युबमा हात पार हालिदिनु खोज्छ हजुर काली बजै त्यस्तो होला मैले भाइरल गराइन्छ कि रान्न के मजा रान्न बाजेको माया लाग्छ एकदम यसरी माया लाग्छ खोइ कस्तो माया लाग्छ नि अबुई लौ बाजे चिन्नु न हामी त खोलामा पनि आइपुग्यौँ कोही हाम्रो अगाडि हाम्रो ग्रुपहरू चाहिँ अगाडि गर्छन् अनि हामी चाहिँ यो हाम्रो दिदीबहिनी चाहिँ हामी अब चाहिँ हिँडिरहेको छौँ अब चाहिँ भने लौ खोला त के हो यत्रो है कुलो जत्रो पनि छैन यार यसरी किन सर नसक्ने हो यी ए हामी अब यही मार्नु पनि हुन्छ जालीमा है मार्न आएको अमर सागर दिदी भेट्न आउँछु भन्थ्यो माछा मारेर त्यही हो हेर्नु
एक घंटा को फर्क आउने एक वर्ष जस्तो लाग्छ हाय भन हाय म डुरेडन अब फेरि भन्न थापि सक्नुभयो हेर्नु पार आमामा हेर्नु कस्तो यहाँ त्यो पहिरो गयो होला है ल साथीहरू अब म तपाईँहरूलाई देखाउने छु हाम्रो माछा मार्ने टोली यो पहाडको तलपट्टि हामीले मारेको छौँ अनि यहाँ चाहिँ माछा छ माछा चाहिँ बब्बाले आएको छ खोलामा तपाईँहरूलाई पनि म देखाउँछु ल यदि देख्छ भने चाहिँ हेर्नु यो खोलामा हामीले मार्नुपर्ने हुन्छ होइन वाओ कति मस्त है हामी बस्ने ठाउँ कति राम्रो छ है साथीहरू सो आफूजी बसेको ठाउँ अब आफूजी र माया लाग्छ ल साथीहरू हामी चाहिँ अहिले थकै मार्दैछौँ यस्तो घाम छ त्यही पनि माछा मार्नुको आएको त कस्तो कालो छिचिचिचिची त्योतिर त्यो मुफा निस्केको छिचिचिचिरी देख दान देखाइरहेछ त्यो चाहिँ हाम्रो अर्ग्यानिक घिरमला है कति ठुलो है ऊ यहाँ हाम्रो चाहिँ झ्याङ लाउनु मम्मी कत्रो ठुलो हुँदा पनि नछिपेको है चाहिँ देखाउनु दुइटाहरूले हाम्रो उसको ऊ चाहिँ यस्तो भाइ यो चाहिँ भर्खर पटिला हो पटिला भन्छ के भन्छ यसलाई भर्खर फल फल्दैछ त्यही पनि होइन फल्दा पनि कत्रो भएर फल्छ कि यो चाहिँ हाम्रो आरूको बुटहरू अनि ऊ यहाँ पनि सानो सानो चिचिन्टा हो कि के जातिला अनि यतातिर पनि यस्तो फल्दा खा क्या बाल भा यो चाहिँ हाम्रो मम्मी लगाउनु भएको अनि यतातिर पनि हेर्नु कति लामो लामो हाम्रो अर्ग्यानिक के भन्नु घिरमलाहरू अर्ग्यानिक घिरमलाहरू अनि साग पनि छ प्लस अरू के छ के भन्छ र करेला पनि छ अनि हाम्रो आरु पनि छ यो आरु हो पटिला छ फुलहरू पनि फलेछ माछा त पाएन यति पात्यो कुरै नगरौँ त्यो साथीहरू आज चाहिँ म अमृतसर जाँदैछु किनकि त्यहाँ मेरो भाइको कहाँबाट चढौँ साथीहरू अहिले चाहिँ म अमृतसरमा छु तपाईँहरू देखिसक्नुभयो होला है अटोमा चढेको पनि अनि सो म चाहिँ किन आएको भन्दा चाहिँ यहाँ चाहिँ हाम्रो बाबुको मतलब मेरो दिदीको अनि छोराको चाहिँ छोर छ क्या होइन छोर भनेको कतिजनालाई थाहा छ होला कतिजनालाई थाहा छैन होला छोर भनेको चाहिँ जब हुन्छ नि केटा मान्छे अलिक ठुलो हुन्छ नि अनि मामाको हातले चाहिँ कपाल काट्नु भनेलाई चाहिँ छोर भनिन्छ होइन तपाईँहरूले कतिजनाले गर्नुहुन्छ या गर्नु हुँदैन त्यो चाहिँ मलाई थाहा भएन सो म चाहिँ आइसकेँ होइन अटो समातेर बल्ल आइपुगेँ अनि दिदीले चाहिँ बिहानै फोन गरेर बोलाउनु भएको थियो कि अनि सो म चाहिँ अहिले आइसकेँ काटेँ कि त्यो मलाई थाहा छैन होइन ओहो नि काटिसकेको हो ए भगवान् आयन हाई आई कपाल खोल्दिउँ आमामा कुनि बादल देख्नु भएको कि इन्डियाबाट प्रो भइसकेछ है सो तपाईँहरूले यसको कपाल देख्नु भएको छैन भने पहिलाको मेरो जुन के अरे इन्डिया टु नेपाल लेखेको थिएँ नि हो त्यहाँ त तपाईँले एकचोटि मेरो आइडी भिजिट गर्न सक्नुहुन्छ यसको कपाल चाहिँ एकदम लामो थियो कि पहिला केटीहरूको जस्तै सो अहिले चाहिँ काटेर चाहिँ ढाका छोलियो तर गेटअप देखाइदिएन आमा सो अब चाहिँ म भेट्नु पर्नु हुन्छ बुवालाई दर्शन यही हो अब म बुवालाई भन्न जान्छु बुवा बुवा दर्शन बुवा बुवा बिमारी बिमारी हुनुहुन्छ नि त अनि अलिकति बोल्न मिल्दैन यहाँ चाहिँ हाम्रो पकाएको छ मासु पाकिरहेको छ हाई भन दिदी हाई भन हाई भन हो साथीहरू आज म मेरो साइकलको साथमा छु होइन मैले चाहिँ अटो पाइनँ नि त अनि सो अटो नपाएको कारणले चाहिँ म चाहिँ साइकलमै घर जानुपर्ने हुन्छ
के भन्नु फेरि यत्रो सात महिनापछि मेरो बिहे भएर चाहिँ यो साइकल चाहिँ यता ल्याएर राख्नुभएको रहेछ कि भिनाजुहरूले, अनि अलिअलि बिग्रिया पनि रहेछ, सो भिनाजुहरूले चाहिँ ठिकठाक पारेर अनि घरमै राख्नु भएको रहेछ। सो फेरि आज पनि फेरि यो मेरो घरमै जान्छ, वेलकम छ तिमीलाई पनि। अनि यो मेरो के भन्नुहोस्, त्यत्रो त्यत्रो मेरो बिहे नहुने भन्दा अगाडि चाहिँ यो मेरो साथमा थियो कि, मैले जहाँ जान्छु मैले यसलाई लिएर जान्थेँ कि। सो अब साइकल चलाएको भिडियो चाहिँ मैले बनाउनु पाउनु होला सायद, यदि गाउँमा गएर चाहिँ हेरौँ, मेरो गाउँमा गएर चाहिँ। सो अहिले चाहिँ रोडमा हेर्नु पाउँछन् मतलब, रोडमा हेरेर चलाउनु पर्छ नि त बाइचान्स केही भइहाल्यो भने त। अनि यो पिच रोडबाट म चाहिँ जानुपर्ने हुन्छ मेन रोडबाट, अनि गाडीहरू आउने जाने गर्छ क्या, अनि त्यही भएर म चाहिँ मेन रोडमा आइसकेँ। गाडीहरू गुड्छ, बाइकहरू गुड्छ होइन, अनि देख्न सक्नुभएको छ। सो यो मेरो साइकल रह्यो, अनि यहाँ चाहिँ चढेर म जानुपर्ने हुन्छ। सो साथीहरू तपाईँलाई कस्तो लाग्छ, मोटर भ्लग त होइन, साइक्लिङ भ्लग चाहिँ बनिरहेको छ मेरो फोनबाट। कस्तो आफैले त्यसलाई पनि हाँसो लगाइरहेको छ क्या मलाई चाहिँ, अनि एउटा हातले चाहिँ फोन पक्रिने अर्को। सो तपाईँहरूलाई पनि अचम्म लाग्यो होला है, सिमाले कसरी भिडियो बनाइरहेको छ भनेर होइन, एउटा हातले चाहिँ समाउने अनि एउटा हातले चाहिँ भिडियो बनाउँदैछु। अनि तपाईँहरूलाई पनि कस्तो अचम्म लाग्यो होला है, अरूले त पुरा मोटर भ्लग भनेर हाल्छ, मैले चाहिँ अब साइक्लिङ भ्लग भनेर हाल्नुपर्ने छ त्योहरू। अनि छुट्टी मत छ कि होइन, यत्रो खुल्ला बाटोमा एक्लै के भन्नु, यात्रा गर्नुको खुसी भनेकै छुट्टै छ होइन। यहाँ चाहिँ म एक्लै छु होइन, यत्रो ठुलो बाटो तपाईँहरूले पनि देख्नुभएको छ होइन, क्या सही देखेछ मेरो साइकल। अर मलाई एकदम स्यासा करायो बाटोहरूले चाहिँ, अनि यो चाहिँ मेरो गाउँको बाटो हो। अब लगभग म चाहिँ यहाँबाट चाहिँ साइकलमा म 15 मिनटमा चाहिँ मेरो घर पुग्छु साथीहरू। अनि मेरो गाउँको हेर्नु न भ्यू कति राम्रो छ क्या, आमामामा यस्तो भ्यू तपाईँले कोही पाउनु भएको छ? मेरो भिडियो हेर्नुहोस्, मलाई सब्सक्राइब गरिदिनु, मलाई लाइक गरिदिनु, मेरो मोटर भ्लग होइन साइक्लिङ भ्लगलाई चाहिँ हेर्नु होला। अनि सो म एकछिन रोकेर चाहिँ तपाईँहरूलाई मेरो गाउँको भ्यू देखाउँछु। एउटै हातले भ्लग, एउटा हातले साइकल चलाउँदैछु। अब मेरो भ्लग यति भएपछि कस्तो हुन्छ त्यो मलाई थाहा भएन। सो अहिले चाहिँ साइक्लिङ चलाउँदैछु मैले चाहिँ, मेरो ब्याग छोडेर अर्को ब्याग लिएर के मैले चाहिँ दिदीको, अनि सो मलाई पनि त सजिलो भयो नि त। अनि एउटा हातले साइकल चलाउँदै अर्को हातले भिडियो बनाउनुको अब के भन्नु, अब छुट्टै खुसी छ क्या, यत्रो ठुलो बाटोमा एक्लै हिँड्नुको मजा। बाबा भ्यू, अनि साथमा हजुरको सीमा, लट्स अफ लभ साथीहरू। मलाई 300 सब्सक्राइबर पुऱ्याइदिनु न के। कति 7 महिनापछि तिमी मेरो घर आयो फाइनल्ली होइन, अनि यसले मेरो लास्टै साथ देखाउ मेरो दुःख सुखमा, अनि यो हुँदा मलाई कोही पनि चाहिन्थेन। सो यसैले लट्स अफ लभ, 300 सब्सक्राइबर पुऱ्याइदिनु होला, अनि सो लट्स अफ लभ होइन। अनि तपाईँहरूले यसरी नै मेरो भिडियोहरू लास्टसम्म माया गरेर हेरिदिनु होला, मलाई साथ सपोर्टको जरुरत छ, मतलब अहिले मलाई हजुरहरूको मायाको जरुरी छ धेरै। सो पसिना हेर्नु न। सो आजको लागि चाहिँ यति नै, बाई बाई, टेक केयर।